सुखद गपि साउने साझा चौतारी विशाल चौतारी विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरूले टाइटलसँगै हाइलाइटबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ मेरो साथमा को हुनुहुन्छ भनेर। विशाल चौतारी टिभीको फ्रेममा पर्दामा चाहिँ आज प्रकाश सपुजीसँगै अनिता चलाउनेजी हुनुहुन्छ। स्वागत छ। थ्याङ्क यू। नमस्ते। बच्चालाई एउटा मोमेन्ट दिलाउने गेम चाहिँ छ हामीसँग माछा माछा भ्यागुतावाला। सो तपाईँहरू दुईजनाले खेल्नुपर्छ होइन, कसले जित्छ दर्शकले होइन बताइदिनुहुन्छ। कोबाट सुरु गर्ने? थ्याङ्क यू। कतिको खेल्नुहुन्थ्यो प्रकाशजी? हामी बच्चा खेलिन्थ्यो होला, मलाई त्यति याद छैन। म बरु अलिक ठुलो भएपछि बच्चा भाइको छोराहरूसँग होइन आफ्नो छोरीसँग चाहिँ खेलेको मलाई याद छ। यस्तो अब तरुणीसँग ओके बच्चा बेलाको याद जग्गामा होइन, प्रकाशजीबाटै सुरु गरौँ। अनिताजीले चाहिँ अनि मेरो त हातै उठे नखेल्न मिल्दैन होइन, यो नर्मल्ली अलिकति रमाइलो दर्शकहरूको लागि हामी कस्तो कतिपय सम्बन्धहरू त्यही अनुसार हामी अनिताजी र म सुरुवातदेखि नै एकदमै औपचारिक सम्बन्ध छ क्या हाम्रो चाहिँ होइन। आज अलिकति अनौपचारिक हक समेत गरेका छैनौँ, आज यो हातै समाउने अवसर थियो। यो अवसर चाहिँ विशाल चौतारी चाहिँ यो विशाल चौतारीले नि जोडाउनु थियो रहेछ। प्र्याक्टिसै छैन, एटलिस्ट भेट्दा हात मिलाउनेसम्म भएको होइन। यो त झन् हाम्रो विशाल चौतारी टिभीको फर्मेट अनुसार अझ राम्रो भयो। दाई बहिनीसँग खेल्दाखेरि यो गेम अझ राम्रो हो किनभने बच्चा बेलामा आफ्नो त्यस्तो टिकै लगाएको पनि नसम्झिन। ओके सुरु गरौँ ल। पापा चोटी हुन्छ होइन, दुईजनाको पापा चोटी, त्यसमा माछा कसले समाउने भ्यागुता कसले समाउने त्यो हुन्छ। यो भ्यागुता माछा माछा भ्यागुता ओके भनेकै थियो। माछा एकछिन खेल्नु त दिनु पर्यो नि, एकचोटिमा एकचोटि ल चारचोटि चारचोटि एकैछिन माछा खेल्नु चाहिँ दिनु पर्यो है फेरि ल तिनचोटि बाँकी पाँचचोटि हो दुईचोटि भयो अब तिनचोटि बाँकी माछा माछा भन्नै माछा एकछिन खेल्न दिनु पर्यो अन्त माछा भन्न पाउनु झ्याली भयो झ्याली भयो होइन झ्याली भयो दुईचोटि मात्रै भयो है अब तिनचोटि बाँकी माछा माछा भ्यागुता भ्यागुता समायो ल तिनचोटिमा एकचोटि भ्यागुता यो त दिन पऱ्यो होला ल माछा माछा तिनचोटि भ्यागुता तिनचोटि भ्यागुता दुईचोटि माछा ए ल ल ल ल माछा माछा एकछिन तिनचोटि अब तिनचोटि भ्यागुता समाउनु भयो दुईचोटि माछा है त होइन यतातिर अब उहाँको पालो अब हजुरले समाउने हजुर होइन माछा माछा भ्यागुता माछा खेल्न सुरु गरे हो क्या होइन माछा माछा भएको त माछा माछा खेल्नु पर्यो यस्तो हो क्या मैले समाउनु खोजेपछि बल्ल छल्ने एकदम यो त पहिले मैले एकचोटिमा एकचोटि भ्याएको त है दुईचोटि भ्याएको त तिनमा एक दुईचोटि भ्यागुता भएन दुईमा दु दुई लास्ट है यो फाइनल्ली प्रकाशजी हार्नु भयो है त जितेसकेपछिको दर्शकहरूले एकदम गएर फुटेको चुरा चाहिँ हेरेर विशाल चौतारी टिभीबाट यो गेम माछा माछा भ्यागुता गेम खेलेर खेलेको देखेर चाहिँ म आएको भनेर कमेन्ट गर्नुहुन्छ। सो हाम्रो नेक्स्ट गेम छ स्केच बनाउने एकअर्काको, प्रकाशजीले अन्तजीको, अन्तजीको चाहिँ अन्तजीले प्रकाशजीको बनाउनु पऱ्यो। सो मैले अलिकति मैले दिएँ
हजुरहरूलाई खाली स्पेस यो चाहिँ कहिले आएन यस्तो यो कसले बनायो एकदम धेरै बनाउनु भएको छ पहिले यता नि छ नि हाम्रो क्षेत्रमा ऊ हेरे हेरेर बनाउँदाखेरि हुन्छ धेरैजनाले बनाइसक्नु भएको छ लास्टै कमेडी कमेडी छ एकैछिन म 1, 2, 3 भन्छु त्यसपछि मात्र झ्याली गर्नु पाइन्न नाम लेख्ने टाइम पछि दिन्छु हेरेर बनाउनु पर्यो नि हेरेर हेरेर एकदमै तर अन्दाज जस्तो राम्री हुनुहुन्छ है विजित हुने भयो ल सुरु रेडी 1, 2, 3 गो ओके कपालबाट सुरु गरौँ ओके स्केच बनाउँदा बनाउँदै अलिकति कुरा गरौँ स्कुल लेभलमा हुँदाखेरि प्रकाशजीले कतिको स्केचहरू चाहिँ बनाउनुहुन्थ्यो मलाई रुचि चाहिँ थियो होइन त्यतिखेर आर्ट हाम्रो चाहिँ एकजना मनोज दाई हुनुहुन्थ्यो असाध्यै राम्रो आर्ट गर्नुहुन्थ्यो उहाँले चाहिँ हल्का बनाउने प्रयास पनि गरिन्थ्यो अलिअलि डबल अक्षरहरू लेख्ने होइन त्यस्तो चाहिँ अलिअलि गरिन्थ्यो तर अब मैले भने नि मलाई अरू केही पनि आएन कि लाइन यो अलिअलि गीत गाउन बाहेक चरा घरहरू होला है हामी बरु काली माटी भन्ने हुन्थ्यो हाम्रो कालो माटो पाइन्छ कि हाम्रोतिर त्यो काँचो माटो चाहिँ त्यसबाट चाहिँ हामी विभिन्न चित्रहरू चाहिँ बनाउँथ्यौँ त्यतिखेर गुच्छाहरू टाइपको हो हो मट्याङ्ग्राहरू मट्याङ्ग्राहरू एकदमै खै सानो ठुलो मेट्न पाइँदैन मेट्न चाहिँ नपाइने चाहिँ रहेनछ हजुर सो 1 मिनेट गइसक्या छ ए बाकी ए टाइम टाइम लिमिट छ ओ म 3 मिनेट हो हाम्रो टाइम तपाई कुरा गर्न लाउनु भयो अनि भुलाउनु भयो त्यो म त दिनभरि गर्न पाइनि होला भन्ने छ मलाई हेर्दै हेर्नु भएको छ भने तपाईँले कसलाई सम्झेर बनाउनु लाउनु भयो हेर्दै बनाउनु पऱ्यो है अन्त चाहिँ फेरि कोही आउला फेरि त्यहाँ पिक्चरमा अनि पत्ता लाउला फेरि अनिताजीको बोयफ्रेन्ड सो अहिले चाहिँ स्केच एकअर्काको बनाइराख्नु भएको छ प्रकाशजीले अनिताजीको अनिताजीले प्रकाशजीको यस्तो भइरहेछ नाइस ओके 30 सेकेन्ड बाँकी अब ए 30 सेकेन्ड मात्रै त्यति राम्रो प्रकाशजीको ड्रेस छ त्यो छुट्ला ओके एकैछिन रोक्नु होला त्यसपछि अनि 1, 2, 3 भन्छु त्यसपछि अनि है त अनि मुख बिग्रियो क्या बिचरा ल फाइभ 4, 3, 2, 1 स्टप ल अब तपाईँहरूको नाम लेखिदिनु होला होइन स्केच बाई तपाईँहरूको नाम अनि कसको स्केच हो त्यो नाम लेखिदिनु होला अनि फुटेको चुरा हामी फुटेको चुरा गीतसँग चाहिँ हामी सम्बन्धित भएर कुराकानी गरिरहेछौँ सो त्यो पनि लेखिदिनु होला 8 बाई ओहो इन्टरनेसनल आर्टिस्ट भयो है आज ल यो देखाउनु चाहिँ मिल्दैन सो अब दर्शकहरूलाई 1, 2, 3 भन्छ त्यसपछि देखाइदिनु होला है त 1, 2, 3 यस अनिता चलाउने ओके ल अन्ताजीले पनि अन्ताजीले पनि हेर्नु आफ्नो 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 हेर्नु होला एकचोटि यो कुनै यसमा भएको एउटा कुरा मेरो प्रकाशजीले धेरै राम्रो बनाउनु भएको छ केटा र केटीको जुन बनाउँछ नि स्केच त्यसको लागि म त्यही सम्झिरहेको हुन्छ नि नर्मल्ली त बनाइरहेको हुन्छ स्केचमा चाहिँ जेड हो उनी छैन मैले त्यही अलिकति यतातिर देखाइदिनु होला अझ अन्दाजी अझ देखाइदिनुस् थोरै वाओ सो अलिकति प्रकाशजीले प्रकाशजी प्रकाशजीले बनाएको थियो अन्त जिल्लाको
गीत त ट्रेनिङमा आएन फेरि वानमा कस्तो लाग्यो बाल्यकाल चाहिँ कतिको याद कतिको आयो ठ्याक्कै क्लिक हुन्छ नि रमाइलो लाग्यो आज चाहिँ अन्तजीसँग अलिकति इन्फर्मल हुने मौका पनि मिल्यो यसले गर्दा रमाइलो लाग्यो थ्याङ्क यू विशाल चौतारी टिभीमा चाहिँ तपाईँहरूले एकदम धेरै तपाईँहरूको व्यस्तता भएर पनि होइन हामीलाई टाइम दिनुभयो दर्शकहरूलाई धेरै कुराहरू हामीले साभार गर्ने मौका पायौँ सँगै गेम पनि खेल्यौँ तपाईँहरूको जुन हिडन ट्यालेन्ट भनौँ न होइन स्केच बनाउनेमा पनि देखियो उहाँको विशेष ट्यालेन्ट अझ अन्तजीको त विशेष ट्यालेन्ट होइन सर विशाल चौधरी टिभीलाई टाइम दिनुभयो थ्याङ्क यू सो मच अन्तमा दर्शकहरूलाई तपाईँहरूको दर्शकहरूलाई चाहिँ के भन्दै हामी छुट्नेछौँ थ्याङ्क यू सो मच विशालजी त्यसै गरी विशाल इन्टरटेनमेन्ट विशाल चौतारी भनौँ होइन राम्रो प्रतिक्रिया पाइराखेको छौँ यो गीत धेरै पनि भइसकेको छैन अलिकति टिकटकमा पनि अलि राम्रो बनाइदिनु भएको छ प्रतिक्रियाको हिसाबमा पनि एकदमै राम्रो छ अझै गीत सङ्गीतलाई माया गरिदिनु होला विशुद्ध लोक सङ्गीतलाई माया गरिदिनु होला हामीलाई माया गरिदिनु होला हामीले ल्याउने गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु त्यही नै हो थ्याङ्क यू सो मच अनिताजीकै शब्दलाई सापट लिँदै जतिजनाले हेरिदिनु भयो प्रतिक्रिया दिनुभयो तपाईँलाई धन्यवाद इफ तपाईँले त्यो गीत हेर्नुभएको छैन र यो च्यानल मार्फत हामीलाई हाम्रो कुराकानी सुनिरहनु भएको छ भने अनिताजी र मेरो एउटा गीत युट्युबमा आइरहेको छ फुटेका चुरा तपाईँहरूले हेर्नुहोला कस्तो लाग्छ भनिदिनु होला थ्याङ्क यू नमस्ते थ्याङ्क यू सुख दुःख विशाल चौतारी .com